मलाई छ्याप्नी ढ्याम्ने एक यारले जुन स्कुलमा पढ्थेँ नि त्यो स्कुलको प्रिन्सिपल हो क्या म बुझ्यौ नि जान त यो बाइक नेपालको जुन पनि कुना जान्छ जस्तो लाग्छ मलाई तर भनौँ न हामी जस्तो एउटा एक्सट्रिम राइडरलाई चाहिँ अलिकति सुइटेबल हुँदैन भन्ने मात्रै हो यो बाइकको क्याबेबल के छ त भन्ने कुरा हो नि त यसले चाहिँ यसको पर्फमेन्स कस्तो चाहिँ दिन सक्छ त भन्ने कुराहरू हुन्छ एक यारले मेरो बाइक लगिहाल्यो अब मलाई मोटिभेट दिएको छ लेट्स इन्जोय द राइड है जे भयो भने हामी चलाइहाल्नेवाला छौँ के छ र होइन सकेसम्म जुत्ता चाहिँ नभिजाउँ भन्ने मेरो भावना हो किन भन्दाखेरि जुत्ता बिग्रिन जान्छ क्या यो अन रोड जुत्ता लाएको छु नि त मैले अब एक यारलाई भेटाउन गाह्रो भयो क्या गायब भयो त छोरोले त कुदायो त यो अब यस्तो एक्सट्रिम पारामा कुदाउने बाइक त होइन अब यो बाइकको सानोतिनो कुराहरू पनि गर्दै जाउँ त हामी डाँडा काँडामा लिएर जान ठिक छ तर हामीले अलिकति भनौँ न जोगाएर चलाउनुपर्ने हुन्छ क्लियरेन्सको कुरा आउँछ सस्पेन्सनको कुरा आउँछ त्यो बाटो यही हो पुरै तपाईँको तलसम्म अब यस्तै छ बाटो डर लाग्यो मलाई त कन्ट्रोल गर्ने यहाँबाट 12-13 घुम्तीपछि हामी पुग्छौँ तल जान त यो बाइक नेपालको जुन पनि कुना जान्छ जस्तो लाग्छ मलाई तर भनौँ न हामी जस्तो एउटा एक्सट्रिम राइडरलाई चाहिँ अलिकति सुइटेबल हुँदैन भन्ने मात्रै हो एक दुईजना साथी चढेर अनि यताउता ट्राभल गर्न भनौँ अब यो माथिको बाटो भनौँ त्यो नै गाह्रै छ नि त तर नर्मली अरू बाइकमा आउनुभन्दा र यो बाइकमा आउनु चाहिँ तपाईँले धेरै डिफ्रेन्स पाउनुहुन्छ किनकि अफरोडको एउटा नाम दिएपछि यसको अफरोडमा केही न केही त फाइदा हुन्छ यो बाइकको क्याबेबल के छ त भन्ने कुरा हो नि त यसले चाहिँ यसको पर्फमेन्स कस्तो चाहिँ दिन सक्छ त भन्ने कुराहरू हुन्छ त्यो कुराहरूले धेरै भूमिकाहरू खेलेको हुन्छ होइन बाइक चुज गर्दाखेरि मजा आइरहेको छ राइड चाहिँ एक्सट्रिमै छ एक यारलाई भिजाइदिएको मैले हल्का त्यो चाहिँ मेरो सिग्नेचर मुभ हुन्छ होइन म जहाँ पनि कहिले काहीँ यसो राइडहरू जाँदाखेरि यस्तै गर्ने गर्छु के अनकन्ट्रोलेबल कत्रो कत्रो सिङ भएको यार सो बिग हर्न आमा यसले हान्यो भने त धन्न उतापट्टि छिरे रहेछ क्या सिङ यतापट्टि निस्क्यो भने त यसले त हान्छ त हो मलाई पानी छ्याप्न खोजे होला त सक्दैन नि होइन क्रसवालाई त यसले त भेट्न त गाह्रो हुन्छ दुइटै 250 cc हो आमामा भिरपाखाको बाटो अलिकति हामी आत्तिनु पर्ने हुन्छ होइन थाक्दो रहेछ तर यो बाइकमा त धेरै चाँडै बाइक हेपी क्या तर यो त्योभन्दा तर हाइटहरू चाहिँ सबै कम छ ट्याक्टु खुट्टा भेटिहाल्छ क्या उठेर चलाउन अलिकति गाह्रो पोजिसनहरू पैसी लड्यो है माया फिर बाटो हेर मलाई छ्याप्नी ड्याम्ने एक यारले जुन स्कुलमा पढ्थेँ नि त्यो स्कुलको प्रिन्सिपल हो क्या म बुझ्यौ नि यो बाइकलाई चाहिँ यस्तो रक सेक्सनमा चाहिँ अलिकति केयर बढी चाहिन्छ अलिक धेरै पुस गर्नुहुन्न यसको सस्पेन्सनहरू पनि त्यो अनुसारको बिल्ड हुन्छ यसको च्यासिसहरू पनि त्यो अनुसार बिल्ड हुन्छ नि त यो हामी जस्तो हार्डकोर राइडरलाई चाहिँ अलिकति सुइटेबल बाइक होइन लाइक कोही हुनुहुन्छ अब 125 cc बाइक यसो अफरोडतिर लगिरहनु भएको छ उहाँले यो बाइक भयो भने चाहिँ नचाइदिनुहुन्छ क्या यो बाइक बवाल हुन्छ उहाँहरूलाई चाहिँ आयो चौकी आयो टिम छ रमाइलो छ राइड होइन जो त्यो गाडीलाई ओभरटेक गर कति गऱ्यो यार गाडीले बल्ल बल्ल ओभरटेक हान्यो त्यो गाडीलाई गाडीलाई ओभरटेक हाल्ने चक्करमा झन्डै भैँसीसँग दुर्घटना भएको थियो गाउँखोलाबाट हामी लगभग 2 किलोमिटर अगाडि आइसक्यौँ अन द वे टु पोखरा टाङदिङबाट लगभग 1 घन्टामा फोटो सोटो खिच्दै भिडियो सिडियो खिच्दै हामी आइपुग्यौँ गाउँखोला सो अब चाहिँ यहाँबाट लगभग 10-15 मिनटमा हामी पोखरा पुग्नेछौँ होइन सो उताबाट चाहिँ एक यारले त्यो बाइक चलायो फेन्सी अनि मैले चाहिँ यो बाइक चलाएको त्यस मजा आयो भन्नुपर्दा राइड भेटाइयो पोखराको बाटोमा मोटो हेड सर र यस्तो बाटोमा त बल पाइन्छ त बाइक कुदिरहेछ त आमामामा आवाजहरू चाहिँ अलिअलि आइरहेछ तर यो सोरुमको टेस्ट बाइक हो नि त अब धेरै ठाउँमा एकैचोटि दबाब दिएर चलाएको छ सो त्यही भएर चाहिँ हो नत्र त बाइक एकदम पाइन्छ सो यस्तो बाटोमा सर 80-90 जान्छ यार मजाले यस्तो बाटोमा नि बवाल कुद्छ त 80-90 इजी हो इजी पिजी ब्रो ब्रेकिङ पनि सबै ठिक छ सो म जिसीसँग भेट भइसक्यो एक यार उता बाइक छोड्न गयो एक यार भइसक्यो होइन सो अब हामी यहाँ आएको छौँ चिया खान चट्टे पारामा गाइस हामी कर्पुरबाट आइसकेको छौँ सुरेशकोमा आएँ अब यहाँ बाइक साइक सफा गर्ने अनि यो बाइक जामल ल्याएको पुऱ्याइदिनु पर्ने हुन्छ तिमीहरू एकछिन तिमीमा पुरा गर्नु पनि हुन्छ सो एकछिन अब यो भन्छ आधा यति टिङ्गिन्छ